हजुरलाई मैले आज स्वर्गीय प्रवीण गुरुङज्यूले गाउनु भएको लुम्ले माथि चन्द्रकोट भन्ने ठाउँमा चन्द्रकोट कस्तो थियो कस्तो भयो भन्ने ठाउँमा लाँदैछु। यो लुम्लेबाट चन्द्रकोट जाने बाटोमा पुरानो बाटोमा यो 100 वर्ष पुरानो लप्सीको बुटो छ। यो लप्सीको शीतलमा चाहिँ हामी पनि 50-55 सम्म स्कुल जाँदा बस्ने ठाउँ हो यो। म मात्रै हैन, हजारौं मान्छेहरू यसमा शीतल तापे। अहिले चाहिँ यसले मान्छे खोजिरहेको छ, कोही शीतल बस्न आउँदैन। लाखौं पर्यटकले खाजा खाएको होटल हेर्नुस् कुन गति छ भन्दा नि कुन दुर्गति छ। यो गोरेटो बाटोबाट तलको यो जग्गा पहिला 2055-56 सम्म त हामीले पनि बिहोरियो। यति प्याक हुन्थ्यो यहाँ, पाल लगाएर टुरिस्टहरू बस्ने ठाउँ नपाएर, होटलहरू नपाएर। त्यस पछाडि चाहिँ बिस्तारै गाउँ गाउँमा बाटो खुल्यो, गान्तोकमा आउने बाटो खुल्यो। त्यस पछाडि यो बिस्तारै ओजेर पर्दै गएर अहिले यस्तो झाडीमा परिणत भएको छ। यो हेर्नुस्, यहाँ चाहिँ पाल लगाउने ठाउँ नपाएर अरू ठाउँमा गएर पाल लगाउनु पर्ने थियो। टुरिस्टहरूलाई पनि बास बस्ने ठाउँ पाउँथेन टुरिस्टहरूले। यस्तो ठाउँ चाहिँ यस्तो अनकन्टार जङ्गल पल्टे हेर्नुहोस्। तपाईहरुले देखिरहेको यो चन्द्रकोट गाउँको होटलहरू हो। यो पहिला 5 तारे होटल भन्दा कम थिएनन्। अहिले चाहिँ यो विस्थापित भएर बाटो पनि यस्तो झाडीमा परिणत भएको छ। यसैको आडामा एउटा ठुलो चौतारी छ। यो पिपलको बुटा हामीले थाहा पाउँदा पनि यस्तै थियो। 100 वर्ष अगाडिका बाआमाले थाहा पाउँदा पनि यो पिपलको रुख यस्तै बसेको छ। यहाँ लाखौं मान्छे ओहोरदोहोर गर्ने बाटो हो यो। तपाईको गान्तोक नयाँ पुल सबै ठाउँमा जाने बाटो हो यो। अहिले मुस्किलले 5 घरमा मान्छे हुनुहुन्छ। प्रवीण गुरुङज्यूले भेट्नु भएको दिलको फुल यही गान्तोक गाउँमा हो साथीहरू। यो देखिएको गान्तोक गाउँ चाहिँ अन्नपूर्ण 7 माझगाउँबाट मैले खिचेको हुँ। पछि गान्तोकै लहर हजुरहरूलाई मैले सबै कुरो देखाउने छु। उहाँको फुल कता छ, के छ। स्वर्गीय प्रवीण गुरुङले यस्ता कालझैँ गीतहरू कति गाउनु भयो, तर उहाँको निधन पछाडि ती गीतका संरक्षण गर्न नसकेको अभाव अब हामी लुम्लेलीले नि देखेका छौँ, भोगेका छौँ। उहाँका गीतहरू अति चोरी भएका छन्। सबैले पैसा कमाएका छन् उहाँको गीतहरूको लयहरू चोरेर, शब्दहरू चोरेर। के गर्ने, यसको केही उपाय छ कि?